हजुर र मैले चाहिँ अब सुरु गर्न लाएँ र हामीले चाहिँ सुरुमा चाहिँ ओपी को चाहिँ बेसिक एउटा कन्सेप्ट चाहिँ मैले भन्न गइरहेको छु र मैले बुझ्छु कि तपाईँहरू चाहिँ ओपी चाहिँ केही बेसिक नलेज चाहिँ छ तपाईँहरूसँग भन्ने चाहिँ म अपेक्षा गर्छु। हामीले अब ओपी भन्ने बित्तिकै चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ यो एउटा चाहिँ मेथोलोजी भनौँ या हेर्ने दृष्टि हो। त्यो चाहिँ त्यो हेर्ने दृष्टि चाहिँ केमा एप्लाई गर्छौँ भन्दाखेरि कोडमा हेर्ने दृष्टि हो। के चाहिँ हामीले अब हामीले रियल लाइफमा जसरी सामानहरूलाई हेर्छौँ त्यो जसरी अरू सामानलाई हेरिरहेको छौँ रियल लाइफमा, त्यही रियल लाइफमा हेरिरहेको सामानको आधारमा नै हामीले कोडमा पनि त्यसरी नै हेर्ने एउटा चाहिँ मेथोलोजी हो। जस्तै हामीले एउटा अब हाम्रो वरिपरि हाम्रो अगाडि अब अहिले ल्यापटप छ, मोबाइल छ, त्यो त एउटा वस्तु हो नि त। जसरी त्यो एउटा वस्तु हो, त्यो वस्तुलाई हामीले चलाउँछौँ, त्यो वस्तु चलाउने एउटा प्रोसिडियर हुन्छ, मेथड हुन्छ, एउटा तरिका हुन्छ। त्यसरी नै हामीले कोडमा चाहिँ रियल लाइफमा भइरहेको जुन चाहिँ वस्तु छ त्यसरी नै हामीले कोडमा चाहिँ एउटा वस्तु क्रिएट गर्छौँ। त्यो वस्तुलाई चलाउने एउटा आफ्नो प्रोसिडियर हुन्छ। त्यो वस्तुबाट हामीले काम लिन सक्छौँ या काम गराउन सक्छौँ र त्यो गराउने सबै चाहिँ एउटा तरिका हुन्छ। र ओपी भन्ने बित्तिकै चाहिँ यदि त्यो ओपीमा चाहिँ इन्क्याप्सुलेसन, पोलिमोर्फिजम र इनहेरिटेन्स भएको छैन भने चाहिँ त्यसलाई चाहिँ हामीले ओपी चाहिँ फुल्ली ओपी हो भन्न मिल्दैन। र ओपी चाहिँ हामी धेरै थुप्रै ल्याङ्ग्वेजहरूमा युज गरिरहेको हुन्छौँ। हामीले जावा मेन चाहिँ ओपीको चाहिँ एकदमै स्ट्रङली युटिलाइज भएको र एकदमै ओपीको ट्रु कन्सेप्ट देखिने भनेको चाहिँ जावामा हो। र जावामा देखिएको ओपी र पाइथनमा देखेको ओपी चाहिँ हुबहु एउटै नहुन पनि सक्छ। जुन चाहिँ ओपीले भन्न खोजेको कुराहरू चाहिँ पाइथनमा चाहिँ थ्योरिटिकली चाहिँ प्रुभ हुन्छ, तर एकदम प्र्याक्टिकली चाहिँ पाइथनमा चाहिँ ओपी चाहिँ त्यो म्याक्स लेभल अफ एडभान्स लेभलमा चाहिँ हुँदैन है। र पाइथनमा पनि हामीले इन्क्याप्सुलेसन, पोलिमोर्फिजम र इनहेरिटेन्स युज गरेकै हुन्छ। र अब ओपीको टर्मिनोलोजीहरू चाहिँ सरर मात्र हेरौँ। ओपी भन्ने बित्तिकै चाहिँ त्यहाँ अब अब्जेक्ट आउने भयो। अब्जेक्ट भनेको अब हामीले अहिले मैले बुझाउनको लागि चाहिँ के भन्छ भन्दाखेरि अब्जेक्ट भनेको एउटा वस्तु हो। त्यो हाम्रो मोबाइल एउटा वस्तु हो। त्यो मोबाइलसँग हामीले इन्टरेक्ट गर्नु पर्यो, मोबाइलबाट काम लिनु पर्यो या मोबाइललाई काम अराउनु पर्यो भने चाहिँ त्यहाँ हाम्रो केही एउटा मिडियम त छ नि त। त्यो मिडियम भनेकै त्यो चाहिँ मेथड हो। त्यो वस्तुबाट काम लिनु पर्यो भने हामी त्यो वस्तुले गर्ने मेथडलाई युज गरेर हामीले त्यो वस्तुबाट काम लिन्छौँ। र यो अब्जेक्ट र मेथडहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटै ठाउँमा हुन्छ र त्यो एउटै ठाउँमा राख्ने मेकानिजमलाई नै के भन्छ भन्दाखेरि इन्क्याप्सुलेसन भन्छ। जस्तै इमेजमा देखिरहनु भएको छ, इन्क्याप्सुलेसन भनेको चाहिँ मेथड र भेरिएबल चाहिँ एउटा क्याप्सुलभित्र राखिएको छ भनेको त्यो दुइटै सँगै छ र त्यो चाहिँ कहाँ छ भन्दाखेरि क्लासमा छ। त्यसरी बुझ्यौँ हामीले। अब अर्को भनेको मेम्बर्स भन्ने के भन्दाखेरि चाहिँ त्यो क्लासको चाहिँ जे कुरा छ त्यो भित्र, जस्तै यो भनेकै त्यो इन्क्याप्सुलेसनकै अर्को रूप नै मानौँ त्यसलाई। त्यहाँ मेथड हुनसक्छ, भेरिएबल हुनसक्छ, या कुनै कन्स्ट्यान्ट हुनसक्छ, या चाहिँ कुनै अरू केही प्रपर्टी छ भने चाहिँ त्यो सबै मेम्बर हुन्छ। र क्लास भनेको चाहिँ अब के भयो, अब हामीले अघि अब्जेक्टहरू भन्यौँ। जस्तै अब त्यो एउटा कुनै वस्तु छ, त्यो वस्तु पनि त त्यसलाई डिफाइन गर्ने कुनै एउटा क्याटेगोरी त पक्कै पनि छ। जस्तै हामीसँग अहिले स्यामसङको मोबाइल छ, आइफोन छ, जियोमी छ, यो सबैको त एउटा कमन एउटा क्याटेगोरी त छ नि त। त्यो कमन क्याटेगोरी भनेको मोबाइल डिभाइस हो नि त। त्यसले के भयो, क्याटेगोरी भनेको मोबाइल डिभाइस भयो। त्यो भित्र के वस्तु छ भन्दाखेरि स्यामसङ छ, आइफोन छ, त्यो छ। त्यो भएर अब्जेक्टहरूलाई क्याटेगोराइज गराउने, क्लासिफाई गराउने, कुनै एउटा क्लस्टरमा राख्ने काम चाहिँ क्लासले गर्छ। त्यही क्लास भनेको एउटा चाहिँ हाइपोथेटिकल कुरा हो भयो, तर हामीले युज गर्ने भनेको चाहिँ अब्जेक्ट कुरा हो। र अब त्यसपछि क्लास मेम्बर र इन्स्ट्यान्स मेम्बर भन्ने हुन्छ। क्लास मेम्बर्स भनेको चाहिँ क्लासभित्र भएको इन्स्ट्यान्स, भेरिएबल, के अरे एट्रिब्युट, भेरिएबल, मेथडहरू भनेको सबै चाहिँ जसले त्यो क्याटेगोरी युज गर्छ त्यसमा अटोमेटिकली जाने भयो। तर इन्स्ट्यान्स मेम्बरहरू भनेको एउटा कुनै अब्जेक्टमा भएको मेम्बरहरू मात्र। जस्तै अब हामीले चाहिँ एउटा मोबाइल डिभाइस भनेर भनौँ, मोबाइल डिभाइसमा चाहिँ प्रोसेसर हुन्छ, ऱ्याम हुन्छ भनेर राख्यौँ। तर त्यो चाहिँ सबै अब वस्तुहरूमा एप्लाई हुने भयो। अब जुनसुकै हामीले मोबाइल लियौँ, स्यामसङ लियौँ, आइफोन लियौँ, जेसुकै लियौँ भने त्यहाँ ऱ्याम र प्रोसेसर चाहिँ जसै इन्क्लुडेड हुनुभयो। तर
जस्तै अब स्यामसङको यो मोबाइल छ, त्यहाँ चाहिँ हामीले टच स्क्रिन छ, तर त्यो चाहिँ क्लास मेम्बरको हाम्रो मोबाइल डिभाइसमा चाहिँ त्यो नहुन सक्छ, किनकि पहिला किप्याड भएको मोबाइल पनि आउँथ्यो। त्यसरी चाहिँ हेरौँ हामीले यसलाई चाहिँ। र इनहेरिटेन्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यदि कुनै पनि क्लासको सबै क्यारेक्टरिस्टिक चाहिँ अर्को क्लासमा सार्न मिल्छ भने चाहिँ, र त्यो सार्ने प्रक्रियालाई नै चाहिँ इनहेरिटेन्स भनिन्छ। जस्तै हामीसँग अब एउटा चाहिँ मोबाइलकै हेरिरहेको छ, तेरो मोबाइलको लिउँ, एउटा मोबाइल डिभाइस छ, र मोबाइल डिभाइसको क्यारेक्टरिस्टिक के छ भन्दाखेरि चाहिँ फोन गर्न मिल्ने र फोन उठाउन मिल्ने छ। र फेरि अब अर्को चाहिँ अब हामीले अब स्यामसङ मोबाइलहरू लियौँ, स्यामसङ मोबाइलमा पनि त्यो सबै क्यारेक्टरिस्टिक त हुनु पर्यो। र हामीले मोबाइल डिभाइसको क्यारेक्टरिस्टिक स्यामसङ मोबाइलमा चाहिँ सबै तान्न सक्यौँ भने चाहिँ, र त्यो तान्निने कुरा नै इनहेरिटेन्स। र अर्को भनेको चाहिँ अब पोलिमर्फिजम भनेको के भन्दाखेरि चाहिँ नाम एउटै हुन्छ र त्यसले लिने कुरा पनि एउटै हुन्छ, तर काम चाहिँ अर्कै गर्छ भने चाहिँ त्यसलाई पोलिमर्फिजम भन्छ। जस्तै अब यसलाई चाहिँ अब के भनौँ भन्दाखेरि, जस्तै हाम्रो चाहिँ अब एउटा एनिमल भन्ने क्लास छ, त्यो क्लासमा भित्र चाहिँ के छ भन्दाखेरि चाहिँ बोल्ने एउटा मेथड छ, हामी त्यसलाई बोलाउँछौँ या त्यो आफै बोल्छ। तर अब त्यही कुरा चाहिँ हामीले डगलाई चाहिँ हामी इनहेरिटेन्स गऱ्यो भने चाहिँ त्यो एनिमलको सबै क्यारेक्टरिस्टिक चाहिँ डगमा आउँछ। तर डग बोल्दाखेरि त के गर्छ, उसको आफ्नै स्वर हुन्छ। तर अनि फेरि अर्को क्याट चाहिँ अब एनिमलको इनहेरिटेन्स लियौँ, र क्याटले बोल्ने बेलामा त्यसले आफ्नै भाषा बोल्छ, डगले आफ्नै भाषा बोल्छ, क्याटले आफ्नै भाषा बोल्छ। तर त्यो बोल्ने कुरा जुन चाहिँ छ नि त्यो चाहिँ एउटै भयो, तर लिने कुरा पनि एउटै हुन्छ, तर डिलिभर गर्दाखेरि अर्कै हुने भयो। त्यही भएर यसको के हो भन्दाखेरि चाहिँ बिहेभियर चाहिँ चेन्ज हुन्छ। कोसँग चेन्ज हुन्छ, रिसिभर जो मान्छे रिसिभ गरेर त्यसको आधारमा चेन्ज भइरहेको हुन्छ। र यही माथिको कुरालाई हामीले अहिले एउटा पिक्चरमा हेर्नु पऱ्यो भने चाहिँ के भयो भन्दाखेरि चाहिँ यो क्लास भयो, क्लास भनेको स्केलेटन मात्र हो, तेरो यो हाइपोथेटिकल कुरा हो, रियल कुरा चाहिँ होइन। यो भन्ने कुरा चाहिँ तेरो स्केलेटनलाई टेस्ट देखाइरहेको छ। त्यो कारभित्र चाहिँ अब मेथडहरू छ, त्यसपछि एट्रिब्युटहरू छ। यो मेथड र एट्रिब्युट यो भित्र छ, त्योहरू इन्क्याप्सुलेटेड भइरहेको छ। मेथडहरू नि भनेकै हाम्रो नर्मल फङ्सनहरू हो। अघि अब सरहरूले देखाउनु भयो त्यो इनबिल्ट फङ्सनहरू, त्यो चाहिँ अब इनबिल्ट भयो। यहाँ चाहिँ अहिले हामीले चाहिँ युजर डिफाइन फङ्सन युज गरिरहेको छौँ। जस्तै अब यहाँ चाहिँ त्यो कारले चाहिँ फ्युल रिफ्युल गर्छ, त्यसपछि स्पिड गर्छ, त्यसपछि ड्राइभ गर्छ, त्यो टाइपको मेथड भयो। एट्रिब्युट भनेको चाहिँ फ्युल म्याक्स स्पिड कति हुने हो, यो चाहिँ भेरिएबलहरू भयो। एट्रिब्युट भनेको भेरिएबलको टर्ममा हेरौँ, मेथड भनेको चाहिँ फङ्सनको रूपमा हेरौँ। अब यो ओबी भएको कारणले चाहिँ त्यसलाई नै अर्को टर्म दिएको छ। फङ्सनहरू मेथड भन्छ हामीले, भेरिएबलहरूलाई चाहिँ एट्रिब्युट भन्छ। र हामीले चाहिँ अब हामी चाहिँ कोडतिर जान्छौँ। कोडको लागि चाहिँ मैले यहाँ उसमा लिङ्क चाहिँ सेयर गर्दैछु। त्यो मैले अघि गुगल ड्राइभको लिङ्क चाहिँ मैले सेयर गर्दैछु। त्यो तपाईँले हेरेर त्यो जुपिटरमा रन गर्नु भने चाहिँ एउटा स्केलेटन आउँछ, जुन चाहिँ स्केलेटन मैले आज के गराउन लागिरहेको छु भन्ने कुरा आउँछ। र त्यो खोलिसक्नु भएको छ भने झन् सजिलो भयो, हामी सँगै काम गर्न सक्छौँ होइन, स्टेप बाई स्टेप। खोलिसक्नु भएको छैन भने चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ मैले च्याटमा पनि फेरि राखिदिन्छु, त्यो लिङ्क चाहिँ कपी गर्नु होला, कपी गरेर त्यो जुपिटरमा खोल्नु होला, डाउनलोड गरेर। मैले लिङ्क चाहिँ च्याटमा राखिदिएँ। र तपाईँ त्यो डाउनलोड गरिसकेपछि चाहिँ के गर्नु भन्दा फाइलमा जानु, फाइलमा गएर ओपन गर्नु, र त्यो चाहिँ तपाईँले कहाँ डाउनलोड गर्नुभएको छ त्यहाँबाट चाहिँ तपाईँले खोल्न सक्नुहुन्छ। यदि तपाईँले खोलिसक्नु भएको छ भने चाहिँ हामी चाहिँ अब स्टार्ट गर्न सक्छौँ जस्तो लाग्छ मलाई। र अब हामी सुरुबाट अब जे चाहिँ मैले थ्योरिटिकली भने त्यसलाई नै अब इम्प्लिमेन्ट गर्न दिन लाग्यो। र हामीले सुरुमा चाहिँ के गर्छौँ भन्दाखेरि हामीले चाहिँ आज चाहिँ के गर्दैछौँ भन्दा चाहिँ एउटा हामीले रोबोट बनाउँदैछौँ। यो एस भनेको चाहिँ कमेन्ट भयो, अघि नै कुरा आइसक्यो, सरहरूले भनिसक्नु भयो। र यो रोबोट चाहिँ के हुनेवाला छ भन्दाखेरि चाहिँ खतरा रोबोट हुनेवाला हो। खतरा किन भन्दाखेरि यसले जे पनि गरिदिन्छ टाइपको रोबोट हो।
यसले जे पनि गरिदिन्छ। अब त्यो हामीले त्यो रोबोटलाई चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि अब यो त हामीले ओपी तरिकाले हेर्नु पर्यो। भनेपछि ओपी भनेको त अब क्लास हुनु पर्यो। क्लास भन्ने बित्तिकै के भयो, रोबोट भन्ने चाहिँ एउटा क्याटेगोरी हुनु पर्यो। त्यो एउटा कुनै अब्जेक्ट होइन कि यो अब्जेक्टको पनि माथिको कुरा हो टाइपको हुनु पर्यो। त्यसले चाहिँ त्यो स्केलेटनले चाहिँ एउटा मबाट बनेको कुनै रोबोटले चाहिँ यो क्यारेक्टरिस्टिक चाहिँ लिन्छ है, त्यसमा यो हुन्छ भन्ने कुरा डिफाइन गर्छ। र त्यसमा हामीले चाहिँ क्लास क्रिएट गर्नको लागि चाहिँ क्लास किवर्ड युज गर्छ। यो चाहिँ अब इनबिल्ट पाइथनकै किवर्ड हो। यसलाई हामीले भेरिएबलमा पनि युज गर्न मिल्दैन, फङ्सनमा पनि युज गर्न मिल्दैन। र हामीले क्लास क्रिएट गर्ने बेलामा चाहिँ क्लासको नेम चाहिँ के हुनुपर्छ भन्दाखेरि जहिले पनि एउटा कन्भेन्सन युज गर्नुपर्छ। त्यो भनेको अप्पर केस क्यामल केस हुनुपर्छ। त्यो भनेको अब हाम्रो आफ्नो रोबोट छ भने त्यो सुरुबाटै क्यापिटल आरबाट क्यापिटल लेटर हुनु पर्यो र बाँकी रहेको स्मल हो। तर यदि दुईटा वर्ड लेख्नु परिरहेछ भने हामीले फेरि अर्को चाहिँ क्यापिटल लेख्छौँ र अर्को लेख्छौँ। र अहिले हाम्रो रोबोटको क्याटेगोरीको नाम चाहिँ के लेख्छ भन्दाखेरि स्मार्ट रोबोट भनेर बनाइदियो। र हाम्रो रोबोट स्मार्ट किन भन्दाखेरि यो खतरा रोबोट हो, जे पनि गर्छ यसले भन्ने कन्सेप्ट आएको। र पाइथनमा चाहिँ अब कर्ली बेसिसहरू हुँदैन, यो कलममा काम गर्छ। र हाम्रो रोबोटमा चाहिँ अब के हुन्छ त नि, अब अहिले चाहिँ हामी के गरौँ भन्दाखेरि हाम्रो रोबोट स्मार्ट रोबोट हो, यसले केही पनि गर्दैन भनेर भन्छ। भनेको हामी त्यसलाई पास गरिदिउँ। अघि सरले भनिसक्नु भयो यदि केही गर्नु छैन भने चाहिँ त्यहाँ पास लेखिन्छ भन्ने कुरा। र यो हामीले एउटा रोबोट बनायौँ। अब रोबोटलाई हामीले चाहिँ अब्जेक्ट बनाउँछौँ। अब्जेक्ट बनाउनलाई चाहिँ हामीले यो गरेर त्यो अब्जेक्ट चाहिँ कुन क्याटेगोरीको हो त नि, त्यो क्याटेगोरी चाहिँ स्मार्ट क्याटेगोरी हो, स्मार्ट रोबोट क्याटेगोरी हो। र यस्तो गरिदिन्छ। र यति गऱ्यो भने चाहिँ रन हुन्छ। तर केही भएको देखिँदैन यहाँ। किन भन्दाखेरि चाहिँ यो रोबोट त बनायौँ, रोबोटको क्यारेक्टरिस्टिक के छ भन्ने कुरा नै केही छैन। भनेको ब्ल्याङ्क टिनको भाँडो बनेकै हाल्छ। स्मार्ट रोबोट भन्यौँ तर टिनको भाँडो मात्र भयो। र अब स्मार्ट रोबोटले के गर्छ त नि, त्यहाँ के हुनु पर्यो भन्दाखेरि हामीले डिफाइन गर्छौँ। अब त्यो गर्नुलाई चाहिँ अब रोबोटको चाहिँ नेम हुनुपर्छ भनेर डिफाइन गर्यो भने त्यसपछि यसले चाहिँ यसको चाहिँ कलर हुन्छ भनेर डिफाइन गर्यो र यसको चाहिँ एउटा वेट हुन्छ भनेर डिफाइन गर्यो। अब यो डिफाइन त गर्यौँ। त्यसपछि हामीले डिफाइन गरेर एउटा रोबोट वान पनि बनायौँ र त्यसलाई रन गऱ्यौँ या चाहिँ त्यसलाई प्रिन्ट गर्न खोज्यौँ। प्रिन्टमा के गर्न खोज्यौँ भन्दाखेरि चाहिँ रोबोट वानको नेम भनेर प्रिन्ट गऱ्यौँ। यति गर्दा केही पनि प्रिन्ट हुँदैन, किनकि के भयो हामीले यो हुन्छ भनेर त भन्यौँ। स्मार्ट रोबोटको क्याटेगोरी पनि लियौँ र त्यसमा हामीले नेम केही पनि दिएनौँ। त्यही यसले केही कामै गर्नु नभयो। क्यारेक्टरिस्टिक नेम भन्ने छ तर त्यसलाई हामीले नामाकरणै गरिरहेको छैनौँ। भनेको त्यो भित्रको भ्यालुहरूमा हामीले केही छिराएकै छैनौँ। र त्यो गर्नलाई के एउटा अब हाम्रो चाहिँ पाइथनमा चाहिँ म्याजिक फङ्सनहरू चाहिँ टन्नै हुन्छ। र त्यो म्याजिक फङ्सन मध्ये एउटा भनेको चाहिँ हाम्रो इनिट फङ्सन भयो। इनिट फङ्सन भनेको के भन्दाखेरि यो चाहिँ कन्स्ट्रक्टर हो। जस्तै जाभामा चाहिँ हाम्रो क्लास बनाउने बित्तिकै कन्स्ट्रक्टर हुन्छ भने चाहिँ पाइथनमा चाहिँ पाइथनको क्लासको कन्स्ट्रक्टर भनेकै इनिट मेथड हुन्छ। र यसले चाहिँ सुरुमै के लिन्छ भन्दाखेरि यसको फर्स्ट अघि आर्गुमेन्टको कुरा आइसक्यो। यदि यो फङ्सन हो भने चाहिँ यसले आर्गुमेन्ट लिन्छ या चाहिँ आर्गुमेन्ट लिँदैन। तर यो कन्स्ट्रक्टरले चाहिँ के गर्छ, एउटा सेल्फ भन्ने आर्गुमेन्ट लिन्छ। र यो सेल्फ भनेको के भन्दाखेरि चाहिँ अब जाभास्क्रिप्ट गर्नेहरू छौँ भने चाहिँ हामीले यसलाई चाहिँ दिस भनेर लिन सक्छौँ। र यसले चाहिँ सेल्फले के गर्छ भन्दाखेरि यो चाहिँ अब आर्गुमेन्ट एउटा मात्रै आर्गुमेन्ट भएको भयो र त्यसमा हामीले चाहिँ यसमै डिफाइन गर्न सक्छौँ। भनेको चाहिँ के भन्दाखेरि यो लाइन चल्ने बित्तिकै चाहिँ के गर्छ भन्दाखेरि यो हामीले चाहिँ त्यसपछि यो लाइन चल्छ क्या पाइथनमा चाहिँ। हामीले नेममा चाहिँ अब यसलाई चाहिँ टम भनेर मान्दिउँ। यो रोबोटको नाम चाहिँ टम हुनेछ र यसको कलर भनेको चाहिँ रेड कलरको छ यो र यसको वेट चाहिँ 50 केजी छ। डेन्जर हेभी रोबोट हो यो। र यति गर्दा चाहिँ अब चल्छ कि चल्दैन त नि, हामीले हेरौँ है। चलेन नि त होइन। किन चलेन भन्दा अब कन्स्ट्रक्टरमा गयो
त्यसपछि यसले चाहिँ अब नेममा गयो, तर यो नेम कहाँ हो के हो केही हामी केही चाहिँ गरिरहेनौँ। यो नेम भने अब यसलाई चाहिँ भेरिएबललाई चाहिँ भाडो भनौँ, यो भाडोमा चाहिँ टर्म भनेर चाहिँ स्ट्रिङ राखेको छ, तर यो कहाँको भाडो हो के हो केही डिक्लेयरै गरिराखेको। अनि यो हो है भन्नलाई चाहिँ हामीले के गर्छ भन्दाखेरि सेल्फ युज गर्छौँ। भनेको यही क्लासको नेममा चाहिँ मैले टर्म राख्ने हो है भनेर पाइथनलाई बुझाउनु पर्यो। त्यस्तै गरी चाहिँ सेल्फ भयो, यो पनि सेल्फ भयो। भनेको अब अहिले हामीले यस्तो हेर्दा चाहिँ के भयो, सेल्फ भनेको एउटा रिफरेन्स रहेछ क्या। त्यो रिफरेन्सले चाहिँ के जनाउँछ भन्दाखेरि त्यो रिफरेन्स चाहिँ कहाँ मात्रै लागु हुन्छ भन्दाखेरि यो क्लास भित्र मात्र लागु हुन्छ। भनेको आफ्नै क्लासको नेममा चाहिँ यो राख्ने हो भन्ने कुरा, आफ्नै क्लासको कलरमा चाहिँ रेड राख्ने हो भन्ने कुरा भयो। र यसलाई हामीले रन गऱ्यो नि अब चाहिँ रन भयो। भनेको एउटा अब टोटल सिनेरियो भनेको हामीले एउटा स्मार्ट रोबोट भनेर क्याटेगोरी टाइपको क्लास बनायौँ, त्यसमा हामी त्यसको एट्रिब्युट के छ भने नेम हुन्छ, त्यसको कलर हुन्छ, वेट हुन्छ भनेर भन्यो। त्यसपछि र त्यसको कन्स्ट्रक्टरमा के गर्यो भन्दाखेरि यो क्याटेगोरीबाट बनेको अब्जेक्टको चाहिँ नाम चाहिँ टर्म हुनेछ, कलर रेड हुनेछ, वेट चाहिँ 50 हुनेछ भनेर भन्यो। र यो अहिले चाहिँ के भयो, हामीले आफैले दिन मिलिरहेको छैन क्या, यो क्लासले नै निर्धारण गरिरहेछ कि जति पनि रोबोट भन्छ त्यो सबैको नाम चाहिँ टर्म हुन्छ भनेर। अब जस्तै अर्को इक्जाम्पल हेरौँ, हामीले रोबोट 2 बनायौँ, त्यो पनि स्मार्ट नै रोबोट हो क्या। रोबोट 2 को नाम हेऱ्यौँ भने नि त्यो पनि टर्म भयो क्या। भनेको सबै डुप्लिकेट भइरहेछ। हामीले छुट्टै नाम भएको, छुट्टै कलर भएको, छुट्टै वेट भएको रोबोटै बनाउन सकिरहेको छैन। होइन त्यो त खतरा रोबोट त भएन। अब हाम्रो क्लास त सधैँ एउटै मात्र बनिरहेछ भन्छ। अब त्यसलाई खतरा बनाउनु पर्योलाई के गर्नु पर्यो भन्दाखेरि यहाँबाट हामीले सेल्फ चाहिँ लिँदैनौँ, युजरबाट जस्तो इनपुट आउँछ, जसले रोबोट बनाउनु लागेको त्यसले जस्तो रोबोट स्पेसिफिक दिन्छ त्यस्तै नै रोबोट बन्छ भनेर। त्यही भएर हामीले नेम लिन्छौँ, कलर लिन्छौँ, वेट लिन्छौँ। अब चाहिँ के भन्दाखेरि डिफल्ट होइन कि जसले रोबोट बनाएको त्यसले जे दिन्छ त्यही नै रोबोट बन्छ भनेर भयो। आर्गुमेन्ट जे आउँछ त्यसमै जाने भइन्छ। र यति गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि अब यतिलाई हामीले रन गर्न खोज्यौँ। अनि एउटा के छ भन्दाखेरि हामीले यहाँ लेख्नु र यहाँ लेख्ने एउटै कुरा हुन्छ है। जस्तै हामीले यहाँ अब अहिले कन्डिसनमा के भइरहेको नि, हामीले भेरिएबल चाहिँ यहाँ डिक्लेयर गरिरहेछौँ एट्रिब्युट, अनि त्यो डिक्लेयर भएकोमा चाहिँ हामीले भ्यालु एसाइन गरिरहेछौँ। तर पाइथनमा चाहिँ के गर्न मिल्छ भन्दाखेरि हामीले एसाइन र डिक्लेयर चाहिँ एउटै ठाउँमा गर्न मिल्छ। त्यो यो चाहिँ युजफुल छैन हाम्रो कन्टेक्स्टमा। तर यदि चाहिँ अब जावामा ओपी गरिरहेछौँ भने चाहिँ त्यहाँ चाहिँ युजफुल छ। त्यो पाइथन चाहिँ स्ट्रिक्ट छैनको एउटा इक्जाम्पल चाहिँ यो भयो। र अब हामीले के गर्यौँ, इनिट भयो, यो चाहिँ अब कन्स्ट्रक्टर हो भनेर बुझ्यौँ होइन। त्यो कन्स्ट्रक्टर हो, यो कुन बेला काम गर्छ भन्दाखेरि जब अब्जेक्टको क्लासबाट अब्जेक्ट बन्छ र त्यो अब्जेक्टलाई चाहिँ हामीले इन्स्टेन्स चाहिँ भन्छौँ। त्यो इन्स्टेन्स भनेको चाहिँ रोबोट भने इन्स्टेन्स 1 भनेको चाहिँ हामीले रिफरेन्सको लागि रोबोट 1 भयो, तर रियल अब्जेक्ट चाहिँ फेरि त्यो क्लासबाट बनेको अब्जेक्ट हुन्छ है। अनि अब हामीले यसलाई रन गर्न खोज्यौँ चाहिँ के आउँछ भनेर भयङ्कर इरर आयो। अब इरर के आयो भन्दाखेरि यहाँ हेरौँ के आयो भन्दाखेरि टाइप इरर आयो। टाइप इररले के भन्यो भन्दाखेरि यो 9 वाला चल्ने बेलामा चाहिँ इनिट अब किनकि यो चल्ने बित्तिकै इनिट चल्छ भने हामीले इनिट चल्ने बेलामा के भन्दाखेरि 3टा आर्गुमेन्टहरू चाहिँ मिसिङ छ भने क्या, जसै चाहियो भने हो। किन भन्दाखेरि चाहिँ हामीले के भन्यौँ, इनिटमा चाहिँ यो जसै चाहिन्छ भनेर राखेको छ। तर हामीले रोबोट बनाउँदा त त्यो कुराहरू दिएकै छैन, त्यो कुराहरू दिनु पर्यो। अब त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब यहाँ यसो हेऱ्यो भने चाहिँ यो यहाँ चाहिँ 4वटा आर्गुमेन्ट छ, तर यसले इरर चाहिँ 3टाको मात्रै देखाइरहेछ। भनेको यसले चाहिँ सेल्फको चाहिँ देखाउँदैन, किनकि सेल्फ भनेको त क्लासभित्र मात्र रिफरेन्स हुन्छ, क्लास बाहिर त्यसको रिफरेन्स हुँदैन। त्यही भएर 3टाको कुरा मात्र मागिरहेछ। हामीले त्यसलाई अब 3टा कुरा दिनुपर्छ। र 3टा कुरा दिनेलाई के भन्छ यो जुन चाहिँ अर्डरमा छ त्यो पनि त्यही नै अर्डरमा हुनुपर्छ। अब यदि हामीले त्यसको लोकेसन भनेनौँ भने चाहिँ
अब हामीले यहाँ चाहिँ अब स्ट्रिङ भएको कारणले चाहिँ हामीले यसलाई अब उसमै दिनुपर्छ, कोडमा दिनु पर्यो। फर्म लेख्यौँ, यसको कलर रेड लेख्यौँ, यसको कलर 50 केजी लेख्यौँ। अघिकै कुरा भयो, तर अहिले चाहिँ के भयो, हामीले नै जसले रोबोट बनाइरहेछ त्यसको स्पेसिफिकेसनमा चाहिँ रोबोट बन्ने भयो। तर जसले रोबोट बनाइरहेछ त्यसको त्यसले भनेको स्पेक्समा फेरि हाम्रो क्लास हुनु पर्यो। यदि त्यसले भनेको हाम्रो स्पेक्समा चाहिँ नेम कलर र वेट मात्र छ, तर रोबोट बनाउने मान्छेले अर्को थर्डवाला दियो भने नि फेरि काम गर्दैन। जस्तै यसको हामीले चाहिँ के भनिदिन्छ, यसको हात चाहिँ 4वटा हुनुपर्छ भनेर राखिदिन्छ होइन। यदि यो कन्टेक्स्ट हो भने नि यसले काम गर्दैन, किनकि यहीँ आइसक्यो। अब यसलाई चाहिँ यो गर्दा पनि हुँदैन, किनकि हामीले एउटा क्यारेक्टरिस्टिक रोबोट भन्ने कस्तो हुनुपर्छ भनेर बनाछौँ, तर त्यो क्यारेक्टरिस्टिकमा के हुनुपर्छ भनेको त्यो रोबोट बनाउने मान्छेको हातमा भयो। तर त्यसले भन्दैमा सबै कुरा हुन्छ भन्ने चाहिँ हुँदैन। त्यसले डिफाइन भएको कुरा मात्र, त्यही डिफाइन गर्नलाई क्यारेक्टरिस्टिक बनाउनलाई नै क्लास बनाइरहेको। यति गर्दा रन हुने भयो। तर यो सेकेन्डवालाको कुरा है, सेकेन्डमा अब अर्को बनाइदिउँ। यसको नाम चाहिँ बब भनेर बनाइदिउँ र यसको कलर चाहिँ पर्पल छ र यो चाहिँ लुरे रोबोट हो। यो चाहिँ जम्मा 20 केजीको मात्र छ। यो हुँदाखेरि अब यसलाई रन गऱ्यो भने चाहिँ अब हेर्न सक्यौँ। हामीले 2टा रोबोट बनायौँ। एउटा रोबोट चाहिँ 50 केजीको रातो छ, अर्को रोबोट भनेको 20 केजीको पर्पल छ। र यसरी चाहिँ हामीले रोबोट बनायौँ। र अब यो चाहिँ अब हल्का म के एक्सप्लेन गर्छु भन्दाखेरि चाहिँ यो जुन चाहिँ सेल छ नि, यो सेल चाहिँ हामीले अब एउटा पाइथनको कन्भेन्सन हुन्छ यो सेल लेख्ने, र यसले चाहिँ रिफरेन्स गरिरहेछ भन्ने कुरा भन्यो। र यो चाहिँ सेल्फ नै हुनुपर्छ भनिन्छ नि। अब ऱ्यान्डम हाम्रो अब XYZ नै हुन सक्थ्यो, यसले केही फरक पर्दैन। तर फरक कसरी पर्छ भने यहाँ हामीले XYZ लेखेछौँ भने सबैमा चाहिँ XYZ नै हुनुपर्छ। र के भयो, यो एउटा टर्म मात्रै हो क्या रिफरेन्स गराउनलाई, त्यो सेल्फ नै हुनुपर्छ भन्छ। तर अब यदि गुड पाइथन प्रोग्रामर हो भने चाहिँ पाइथनको कन्भेन्सन त फलो गर्नु पर्यो। त्यसको लागि चाहिँ हामीले सेल्फ लेखिरहन्छ, नत्र चाहिँ ऱ्यान्डम जेसुकै लेख्दा पनि हुन्छ। त्यसको सिनेरियो देखाएँ। र अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ अब अहिलेसम्म त के भयो, खतरा रोबोट भन्यौँ, तर त्यसको त नाम कलर वेट मात्र छ, गर्ने त केही पनि नरहेछ। लास्टमा भनेको एउटा ठिङ्गो उभिएको टिनको भाँडा छ जुन चाहिँ रातो छ, त्यो चाहिँ 50 केजी, त्यति मात्रै भयो। अब त्यसले त काम त गर्नु पर्यो, काम गरेको खतरा रोबोट हुन्छ। र त्यसलाई अब हामीले एउटा चाहिँ त्यो काम गर्ने एउटा मिडियम बनाउनु पर्यो नि त। यो रोबोटलाई यो थिच्यो भने चाहिँ त्यसले यो गर्छ भन्ने टाइपको। त्यो मेथड चाहिँ के हुन्छ, त्यो मिडियम के हुन्छ, त्यसमा बोल्ने भनेको चाहिँ मेथड हुन्छ। र मेथड भनेको के होइन, एउटा नर्मल फङ्सन हो। र हामीले त्यो फङ्सन बनाउँछौँ। फङ्सन क्रिएट गर्नलाई हामीले यो डिएफ भन्ने किवर्ड युज गरेको हुन्छ। हामीले के गरेर अब त्यो फङ्सनको नाम के राखौँ भन्दाखेरि इन्ट्रोड्युस योरसेल्फ भनेर एउटा राख्यौँ। त्यसलाई इन्ट्रोड्युस योरसेल्फ भनेर सोध्यो भने चाहिँ त्यसले आफ्नो नाम भन्नुहोस् टाइप हाम्रो कन्सेप्ट। र अब यो पनि अब सेमै हुनु पर्यो कि, मतलब हरेक फङ्सन भन्ने बित्तिकै यदि त्यो फङ्सन चाहिँ क्लासको फङ्सन हो भन्ने बित्तिकै त्यहाँ चाहिँ एउटा आर्गुमेन्ट चाहिँ जस्तै चाहियो, त्यो सेल्फ हो नि जस्तै चाहियो। सेल्फ या हामीले अहिले भनेको चाहिँ XYZ त जस्तै चाहियो क्या फर्स्ट। र त्यो बाइकको आर्गुमेन्ट बल्ल त्यो चाहिँ फङ्सनको आर्गुमेन्ट हुन्छ। यो सेल्फ भनेको चाहिँ यो चाहिँ क्लासको मेथड हो भन्नको लागि चाहिँ सेल्फ राख्यौँ। र यसले चाहिँ यो आर्गुमेन्टलाई गन्दैन। अघि जस्तै हामीले अघि 3टा थियो तर 4वटा थियो, तर 3टा मात्रै मिसिङ भनिरहेको थियो, त्यो कन्टेक्सको कुरा भयो। र यसले चाहिँ के गर्छ भन्दाखेरि इन्ट्रोड्युस योर सेल्फ भन्ने बेलामा चाहिँ यसले के गर्छ भन्दाखेरि यसले के प्रिन्ट गर्छ भन्दाखेरि चाहिँ मेरो नाम चाहिँ के भन्दाखेरि मेरो नाम के हो त्यही प्रिन्ट गर्ने भयो है। र यसलाई उस गर्नेलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब यो नेमलाई प्रिन्ट गर्नलाई हामीले के गर्नु पर्यो, रोबोट
रोबोट वानलाई बोलाउनु पर्यो त बोल भनेर तेरो बारेमा भन भनेर त्यो त के छ इन्ट्रोड्युस योरसेल्फ भन्ने एउटा मिडियम भयो अब्जेक्टसँग बोल्ने मिडियम भयो र अहिले चाहिँ यसले केही पनि लिँदैन केही पनि नलिनु भनेको हामीले यहाँ ब्ल्याङ्क लेख्छौँ तर यहाँले सेल्फ दिइरह तर यो लेख्नु पर्दैन किनकि त्यो क्लासको भन्नलाई र अब के भयो माई नेम इज टम भनेर किनकि रोबोट भन्दा हामीले टम भनेर नाम दिएर बनाएको छ र यो चाहिँ सेल्फ डट नेम किन लेख्नु परेको भन्दाखेरि चाहिँ यो यसकै इन्स्टेन्सको नेम हो क्या होइन किनकि अब हामीले त जस्तै अब दुईटा बनाएको छौँ अब यसमा त अब कुनको हो भन्ने त थाहा हुँदैन जस्तै रोबोट 2 लाई पनि इन्ट्रोड्युस योरसेल्फ भने यसले चाहिँ बब भन्यो भनेको यो रोबोटले अब उल्टो नाम त भन्नु भएन आफ्नै मात्र नाम भन्नु पर्यो त्यो आफ्नै भन्नलाई चाहिँ के भन्नु पर्यो सेल्फ हुनु पर्यो तलै बनाएको इन्स्टेन्सको नाम दिएर राखेको थियो त्यही नै हो तेरो नाम भन्ने टाइपको कन्सेप्टमा हामी जान्छौँ अब यो प्रिन्ट गर्ने चाहिँ थुप्रै तरिकाहरू हुन्छ है अब एउटा नर्मल तरिका यो भयो अनि अब अर्को तरिका भनेको हाम्रो के गर्छौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ अब यो गऱ्यौँ र हामीले चाहिँ त्यहाँ चाहिँ अब त्यो अघि कन्क्याटिनेटेडको कुरा आयो अब अलि सलेसन चाहिँ गर्नुभएको थियो नि अब त्यो गर्दा पनि हुन्छ हामीले यो गर्दा पनि चल्छ र यो पछि पनि अर्को टेक्निक पनि छ हामीसँग अर्को टेक्निक भनेको यो टेक्निक हुन्छ त्यसलाई चाहिँ हामीले स्ट्रिङ फर्मेटिङ भन्छौँ यो टेक्निक पनि चल्छ है यो टेक्निकमा के हो भन्दाखेरि चाहिँ एउटा स्ट्रिङ छ त्यहाँ हामीले एउटा ठाउँ बनाएर राखेका छौँ त्यसले चाहिँ यो कर्ली ब्रेसले दिएको त्यो ठाउँमा चाहिँ आएर के बस्छ भन्दाखेरि सेल्फ डट नेमको भ्यालु आएर बस्छ भनेर भन्यो र मैले चाहिँ धेरै चाहिँ यो प्रिफर गरिरहन्छु योहरू चाहिँ कमन भयो अब मलाई स्ट्रिङ फर्मेट गर्न चाहिँ सजिलो तरिका चाहिँ मलाई यो लाग्छ त्यो यो युज गरिरहन्छु र अहिले हामीले हेऱ्यौँ सर हेर्दाखेरि रोबोट क्याटेगोरी बनायौँ रोबोटमा यो हुन्छ भनेर बनायौँ त्यसले त्यसको रङ रोबन यो हुन्छ त्यसले काम यो गर्छ भन्यौँ त्यसको आधारमा हामीले दुईटा रोबोट बनायौँ र दुईटै रोबोटलाई काम गर्न लगायौँ र यो चाहिँ यति भयो अब यदि चाहिँ हामीले त्यसलाई चाहिँ अब एक लेभलको यहाँ यो डाटा एक्सिस त यहीँ भइसकेको छ है जस्तै हामीले यो रोबोट क्लासको इन्ट्रोड्युस योरसेल्फ भन्नेलाई बोलाएको बाहिरबाट बोलाएको त्यो बाहिरबाट बोलाउनु भनेकै हामीले एक्सेस गरिरहेको क्या अहिले चाहिँ हामीले फङ्सनलाई मात्रै एक्सेस गरिरहेछौँ होइन र यता पनि यो रोबोट 1 को नेमलाई एक्सेस गरिरहेछौँ यहीँ पनि एक्सेस भइरहेको छ एट्रिब्युट अब त्यही एक्सेस भएको अहिले चाहिँ हामीले रिड मात्र गरिरहेछौँ त्यसलाई अब राइट गर्न नि मिल्छ डिलिट गर्न नि मिल्छ त्योहरू चाहिँ हामीले यो एक्सेसिङ एट्रिब्युटमा हेर्छौँ र यहीँ अब हेर्नुपर्दा जस्तै चाहिँ के गरौँ भन्दाखेरि हामीले अर्को रोबोट बनाउँ एउटा हामीसँग त अब रोबोटको फ्याक्ट्री नै हो नि त हामी त एउटा क्यासिक बनाइसक्यौँ जतिवटा रोबोट नि बनाउन सक्छौँ हामी अर्को रोबोट बनाऊँ यो पनि स्मार्ट रोबोटकै क्यारेक्टरिस्टिक लिन्छ है अब यहाँ एउटा मिसिङ के गरेँ भन्दाखेरि मैले चाहिँ अब यो एउटै फर्मेट हुनुपर्छ को अघि मैले भनेको के भन्दाखेरि यो फर्स्ट उडेर चाहिँ यहाँ जान्छ सेकेन्ड वाला उडेर सेकेन्डमा जान्छ थर्ड वाला उडेर थर्डमा जान्छ हैन तर अब यदि हामीले यसलाई तलमाथि गर्यौं भने चाहिँ उटपटाङ गरेर बन्छ के त्यसको कन्टेक्स्ट के भन्दाखेरि खास सुरुमा नेम लेख्नु पर्ने थियो हामीले यसमा रेड राख्दियौं कलर राख्दियौं सेकेन्डमा नेम राख्दियौं यसलाई रिकी बनाइदियौं थर्डमा केजी को केजी नै छ रे यस्तो गर्दियौं है र यसलाई चाहिँ के गर्यौं भन्दाखेरि अब यसको नि एक्सिस नै गरौँ न के गरौँ भन्दाखेरि प्रिन्ट गर्यौं
रोबोट गर्यो 3 को मलाई नेम चाहियो भनौँ है। अब यसो हेर्दा त के हो हाम्रो सेन्स अनुसार त के प्रिन्ट हाल्नुपर्ने हो, तर यसले के भन्छ रेड प्रिन्ट गरिदिन्छ। अब त्यो उटपटाङ भयो क्या, किन उटपटाङ भयो भन्दाखेरि यसको फर्स्टमा जान्छ, सेकेन्डको आर्गुमेन्ट आर्गुमेन्टमा जान्छ, थर्ड आर्गुमेन्ट जान्छ। अनि यसरी त अब हामीसँग 10 वटा आर्गुमेन्ट रहेछ भने त त्यो अर्डर सम्झेर बस्नु पर्यो कि 1 मा यो हो, 2 मा यो हो, 3 मा यो त झमेला भयो। तर यो झमेलालाई सल्भ गर्ने अर्को तरिका के छ भन्दाखेरि यो चाहिँ कलर हो है भनेर भन्नु पर्यो कि आर्गुमेन्टले, यसलाई चाहिँ नेम्ड आर्गुमेन्ट भन्छ है। र यो चाहिँ अब यो नेम हो है भनेर भन्नु पर्यो, र यो चाहिँ वेट हो है यसरी भन्नु पर्यो। यति भन्दाखेरि के भयो, अब यसले चाहिँ बुझ्छ कि यसलाई चाहिँ यो फर्स्टको हो तर यो कलरमा गएर बस्छ, यो कलरमै गरेर राख्छ र यसले के आयो, यो भनेको सिम्पल एक्सेस गर्ने कुरा भयो। अब यसलाई नै हामीले चेन्ज गर्नु पर्यो भरे। अब यो रोबोटको नेम रिकी होइन कि यो त अब विकी हो भन्ने भयो। अब जुन चाहिँ हामीले क्लाइन्टको लागि रोबोट बनाइरहेको थियौँ त्यसलाई मन परेन त्यो नाम, मलाई चेन्ज गरेर फेरि रोबोट बनाइदियो भने फेरि बनाउनु भन्दा त बरु बनेकोमै चेन्ज गर्न हामीलाई सजिलो हुन्छ कस्ट इफेक्टिभको आधारमा। त्यसलाई हामीले अब चेन्ज गर्नु पर्यो भने के गर्छौँ, रोबोट 3 को नेम चाहिँ अब विकी राखेर हैन। र विकी भएपछि अब यसको न्यू नेम के हो त नि, न्यू नेम भनेको म चाहिँ धेरै यो फर्मेट युज गरिरहन्छ, त्यो तपाईँलाई सजिलो लाग्छ भने चाहिँ जुन युज गर्दा पनि हुन्छ। यो गर्दाखेरि के भयो, अब भयो पहिला त्यो रिकी थियो, अब त्यो हामीले चेन्ज गरेर त्यो विकी भयो हैन। क्लाइन्ट पनि खुस, हामी पनि खुस। र यदि अब अर्को कन्टेक्स्ट हेरौँ है, अब त्यो रोबोटको चाहिँ नामै हुँदैन भन्ने कुरामा गयौँ रे हामी। अब भनेको यसले चाहिँ अब स्मार्ट रोबोटको क्यारेक्टरिस्टिक लिइरहेछ यो रोबोट 3 ले, तर हामीलाई त्यो अहिले बनेको रोबोटलाई नाम दिनु नै छैन भनेको त्यो नामै रहँदैन त्यसमा। अब क्लाइन्टको अर्को रिक्वायरमेन्ट आयो कि मलाई नाम चाहिँदैन, मलाई काम गरेको भएको छ भनेर, अब मलाई देखिनु पनि छैन त्यो नाम भन्ने भयो। अब त्यो नामलाई हामीले डिलिट गर्नु पर्यो। डिलिट गर्नलाई के गर्छ भन्दाखेरि चाहिँ डेल किबोर्ड हुन्छ र त्यसलाई डेल किबोर्डले डिलिट गर्छ। के डिलिट गर्ने त नि भन्दाखेरि रोबोट 3 को नेम डिलिट गर भन्नु पर्यो है। र अब यसलाई प्रिन्ट गर्नु पर्यो भने हामीले अब यसलाई नै कपी गरौँ र यसलाई अब प्रिन्ट गर्नु पर्यो हामी के गर्छौँ, एरर आउँछ किनकि त्यसमा नामै छैन, हामीले नाम नै उडाइदिसक्यो। त्यही यो हामीले प्राय यो युज गरिरहेको हुँदैन होइन। त्यस्तै क्लाइन्टको रिक्वायरमेन्टको आधारमा हामी युज गरिरहेको छ। हामी त्यसलाई खासै डिलिटलाई चाहिँ रियल लाइफमा चाहिँ हामीले युज प्राय गरिरहेको हुँदैन र यस्तो भयो। अब हामीले चाहिँ अब अहिले के गरिरहेछौँ, एउटा सिम्पल तरिकाले एक्सेस गरिरहेछौँ। यो सिम्पल तरिकाले एक्सेस भयो र सिम्पल तरिकाले सेभ गरिरहेछौँ हैन। तर अब त्यसलाई नै इनबिल्ट फङ्सनले एक्सेस र सेभ गर्नु पर्यो भने चाहिँ के गर्नु त नि, अब पाइथनको आफ्नै इनबिल्ट नि तरिकाहरू छ एक्सेस गर्ने, त्यसको तरिका चाहिँ अब हामी हेर्छौँ। भनेको जुन चाहिँ त्यो एक्सेस गर्ने तरिका भनेको गेटर, सेटर र डिलिट भन्ने हुन्छ होइन। जस्तै हामी जावामा क्लास बनायो भने त्यसको एट्रिब्युट चेन्ज गर्ने आफ्नै एउटा मिडियम छ, त्यसमा गेटर बनाउनै पर्छ, सेटर बनाउनै पर्छ, डिलिट गर्ने आफ्नै एउटा मिडियम छ। त्यस्तै हरेक क्लास बन्ने बित्तिकै पाइथनमा चाहिँ त्यसको सेटर र गेटर त्यसको इन्डिभिजुअल त होइन, तर एज अ त्यो पाइथनको इनबिल्ट गेटर सेटर युज गरेर त्यो क्लासमा हामी काम गर्न सक्छौँ, त्यो अब्जेक्ट हामी काम गर्न सक्छौँ भन्ने। त्यस्तै गरेर यसमा हामी गेटर बनाऊँ, हामी एउटा फेरि नयाँ रोबोट बनाऊँ न। रोबोट अहिलेसम्म हामी 4 वटा रोबोट है, 4th रोबोट हामीसँग है। अब यसको नेम चाहिँ के हुन्छ भन्दाखेरि र यो चाहिँ सिंगल कोड हाल्दा पनि हुन्छ, डबल कोड हाल्दा नि केही फरक पर्दैन।
चाहिँ के हो भन्ने हाम्रो युनिक रोबोट हैन। यसको कलर चाहिँ के छ भन्दाखेरि पर्पल छ र वेट चाहिँ 10 केजी छ। सानो रोबोट यसलाई अब गेट गर्नु पर्यो। अब सिम्पल तरिकाले गेट गर्ने त हामीले माथि हेरिसक्यौँ। अब इनबिल्ट तरिकाले कसरी गेट गर्ने भन्ने कुरा चाहिँ प्रिन्ट गर्यो र त्यो भनेको चाहिँ गेट एटीटीआर भन्ने हुन्छ। गेट एटीटीआर गेट एट्रिब्युट भन्ने यसको मेन हुन्छ र त्यसले कहाँबाट गेट गर्छ त नि भन्दाखेरि अब्जेक्ट हुनुपर्छ। यहाँ चाहिँ रोबोट 3 भन्नेबाट चाहियो मलाई। के चाहियो त नि मलाई भन्दाखेरि मलाई कलर चाहियो। अघिबाट नाम गरिरहेछ अब कलर भन्यो है। यसलाई रन गर्यो भने ट्रेड आयो भनेको यसमा केही फरकै छैन है। यसमा हामीले सिम्पल तरिकाले गरिरहेछौँ। यसमा हामीले अब पाइथनकै इनबिल्ट फङ्सन युज गरेर गेट गरिरहेछौँ। त्यति मात्रै फरक हो। त्यस्तै गरेर अब सेटर पनि छ हाम्रो। सेटरमा चाहिँ अब के छ भन्दाखेरि चाहिँ सेट एटीटीआर भनेको एट्रिब्युटलाई सेट गर्नु पर्यो। यो पनि सेम कन्सेप्ट। हामीले एट्रिब्युट सेट गर्नु पर्यो। कसको एट्रिब्युट सेट गर्नु पर्यो त त्यो अब्जेक्ट यहाँ चाहियो मलाई। त्यसपछि के सेट गर्नु लाग्छ हामीले कलर सेट गर्नु लाग्छ र अब त्यो कलरको न्यू भ्यालु के हुन्छ त ओरेन्ज। सेट एट्रिब्युट हामीले सेट गर्यौँ। त्यसको कसको भन्दा रोबोट 3 को के सेट गरिराखौँ कलर सेट गरिराखौँ। अनि त्यो नयाँ त्यसको भ्यालु के हुन्छ त ओरेन्ज हुन्छ। भनेको यही कुरालाई हामीले यो तरिकामा लेखिरहेको छौँ सेट एट्रिब्युट युज गरेर। अब यसलाई प्रिन्ट गर्नु पर्यो भने अब हेरौँ चेन्ज हुन्छ होइन। चेन्ज भयो। पहिला रेड थियो अब ओरेन्ज आयो। र त्यस्तै गरी अब डिलिटको पनि इनबिल्ट फङ्सन छ। र डिलिटको के इनबिल्ट फङ्सन छ भन्दाखेरि डेल एटीटीआर भनेको एट्रिब्युटलाई डिलिट गर्ने। र के भयो यसमा पनि अब कसको एट्रिब्युट डिलिट गर्ने रोबोट 3 को एट्रिब्युट डिलिट गर्ने। के डिलिट गर्ने त कलर डिलिट गर्ने। र यसलाई अब हामीले एक्सेस गर्न खोज्यौँ भने के हुन्छ अहिलेको एरर आउँछ भनेको यो अब्जेक्टसँग कलर भन्ने छँदै छैन। किन छैन भन्दाखेरि हामीले डिलिट गरेछौँ। र यो पनि हामीले खासै रियल लाइफमा युज गरिरहेको हुँदैन तर यस्तो छ भन्ने कुरा। र यसलाई अब जस्तै अब यो अहिले त एरर आयो। एररमा त भद्द देख्यो। हामीलाई त्यो इन्टेन्सन त छैन हाम्रो। र यो एरर नदेखेर पनि यसले भनोस् कि यसमा एट्रिब्युट छैन। त्यो कन्टेक्स्ट अर्को हामीसँग इनबिल्ट के छ इनबिल्ट फङ्सन के छ भन्दाखेरि हेज एट्रिब्युट भनेको हेज एटीटीआर। यसले के गर्छ भन्दाखेरि त्यो एट्रिब्युट छ कि छैन भनेर चेक हालिदिन्छ कि। यसलाई हेर्दाखेरि के गर्नु पर्यो ए एटीटीआर हेज एटीटीआर रोबोट भन्नेमा रोबोट 3 मा चाहिँ कलर छ कि छैन भनेर चेक गर्न मन लाग्यो मलाई। मैले चेक गरेँ भने मलाई के एरर आयो ए हामीले why this is really wrong. अब यो चाहिँ डिफाइन छैन भने किन माथिबाट रन भइरहेको छैन है। हामीले यसलाई सबैलाई रन गर्ने के छ यसमा रन गरिदिउँ। हो सबै रन भइसक्यो है। के भयो भन्दाखेरि त्यसलाई डिलिट गर्यौँ र डिलिट गरेपछि हामीले चेक गर्यौँ त्यो कलर छ कि छैन। कलर भन्ने एट्रिब्युट छैन। त्यो फल्स देखायो। त्यही त हामीसँग दुईटा तरिका भयो एक्सेस गर्ने। एउटा तरिका भनेको हाम्रै नर्मल जसरी गरिरहेछौँ सिम्पल तरिका।
रोबोट गर्यो अब्जेक्ट गर्यो अब्जेक्टको एट्रिब्युट सेट गर्दा नि अब्जेक्ट एट्रिब्युट अनि भ्यालु डिलिट गर्दा पनि त्यही र यसको अनि अर्को तरिका भनेको चाहिँ इनबिल्ट फङ्सन युज गरेर इनबिल्ट फङ्सनहरु के छ भन्दाखेरि गेट एटिटीआर ले गेट गर्छ सेट एटिटीआर ले सेट गर्छ डेल एटिटीआर ले डिलिट गर्छ हैज एटिटीआर ले चाहिँ त्यो छ कि छैन भनेर हेर्छ र अब हामी अर्को सेक्सनमा जान्छौँ अर्को सेक्सन भनेको चाहिँ अब बिल्ट इन क्लास एट्रिब्युटहरु के छ र बिल्ट इन क्लास एट्रिब्युटहरु के हुन्छ भन्दाखेरि हामीले नर्मली एउटा क्लास बनाउने बित्तिकै त्यो भित्र थुप्रै कुरा थुप्रै मेथडहरु बनिसकेको हुन्छ के जस्तै अब अहिलेको कन्टेक्स्टमा के गर्यौं हामीले स्मार्ट रोड बनायौं त्यहाँ दुईटा फंक्सन बनायौं एउटा त यो क्लास यो कन्स्ट्रक्टर बनाउनै पर्ने भएर अनि अर्को भनेको चाहिँ मेथड बनायौं त्यो रोडबाट के गराउनु त नि भन्ने बनायौं र यस्तै यो इनिट जस्तै अरु थुप्रै मेथडहरु चाहिँ पहिल्यै बनिसक्छ के हामीले एउटा क्लास बनाउने बित्तिकै पहिल्यै इनबिल्ट नै हुन्छ के त्यो एट्रिब्युट चाहिँ र त्यस्तोहरु के भन्दाखेरि डग नेम मोड्युल र डिक्सनरी र यसलाई अब हामीले इलिस्ट्रेट गर्नु पर्दाखेरि चाहिँ के गरौँ भन्दाखेरि माथिकै लिम हामीले अनि माथि चाहिँ गरिरहेको थियौँ एउटा स्मार्ट रोबोट थियो त्यसको कन्स्ट्रक्टर थियो र त्यसले एउटा मेथड गरिरहेको छ जुनमा चाहिँ इन्ट्रोड्युस योरसेल्फ भन्ने काम गरिरहेको थियो र यसमा हामीले अब त्यो माथि भएको इनबिल्ट एट्रिब्युटलाई रन गराउन खोज्छौँ हामीले एउटा रोबोट हाम्रो 6 मा पुगिसक्यो रोबोट हो त्यो रोबोट बनाउन हामीले त्यसको नेम चाहिँ हामीले के दिउँ भन्दाखेरि अब हामीले 6 वटा बनायौं के नाम राख्ने नै भयो अब यसको नाम चाहिँ राम दिदिम नर्मल नेपाली नाम र यसको कलर चाहिँ ब्लू मा छ रे यो चाहिँ र यसको वेट चाहिँ यसको वेट 30 केजी छ रोबोट 6 त बनायौं है अनि अब के गरौँ भन्दाखेरि हामीले यसलाई प्रिन्ट गर्न खोज्छौँ है पहिला प्रिन्ट गर्यौं हामीले क्लासमा नै प्रिन्ट गर्यो भने के आउँछ त यो हेरौँ है हामीले क्लासलाई नै प्रिन्ट गर्न खोज्छौँ के आयो भन्दाखेरि यो चाहिँ क्लास यो चाहिँ क्लास हो क्लास हो किनकि हामीले अगाडि क्लास लेखेका छौँ अनि यो चाहिँ मेनमा छ भनेको मेन फाइलमा छ के अरु कुनै सब प्याकेज भित्र छैन कि मेन प्याकेज भित्र र त्यसको नाम चाहिँ स्मार्ट रोबोट भनेको आयो र यसमा हामीले डगलाई प्रिन्ट हाल्नु डगमा प्रिन्ट हाल्दा के भयो नन आयो के भनेको केही पनि छैन इक्वल टु आयो ठिकै छ अहिले E is equal to 3 दिए मैले the B is equal to हेलो कसको साउन्ड आइरहेको कसको म्युट अफ गर्दिनु है गर्न सक्छु अब तपाईको कसको के चलिरहेछ यसो म सबैलाई म्युट गर्दिन्छु अनि हजुरले चाहिँ गर्नु होला है हुन्छ भयो मेरो साउन्ड सानो भइरहेको हो हजुर ठीक छ अलिकति ठुलो हुँदा राम्रै हुन्छ हुन्छ ल म अलि चल्दै बोल्छु अब अहिले हेर्यौँ है हामीले जस्तै यो स्मार्ट रोबोट बनायौं स्मार्ट रोबोटले के गर्छ त नि भन्ने कुरा चाहिँ यो डग भनेको हाम्रो के भन्छ डकुमेन्टेसन एउटा डेभलपरले त्यो क्लास बनाछ भने अर्को डेभलपरले नि त बुझ्नु पर्यो नि त यो क्लासमा चाहिँ यो क्यारेक्टरिस्टिक छ यसले यो गर्छ भनेर किन चलाउनको लागि त बुझ्नु पर्यो अब त्यो जो डेभलपरले रोबोट भनेर एउटा बनाछ त्यो जुन चाहिँ अब अर्को मानव मेकानिकल त्यो मेकानिकलले त त्यही रोबोट त त्यहाँ मैले के हाल्ने हो त नि भनेर त थाहा हुँदैन नि त त्यो हेर्नलाई त्यो डकुमेन्टेसन चाहियो र डकुमेन्टेसन हेर्नको लागि चाहिँ हामीले यो डबल अन्डरस्कोप डक युज गरिरहेको र अहिले हेर्दा चाहिँ नन भइरहेछ र त्यो नन नआओस् त्यसमा डकुमेन्टेसन नै आओस् भन्नको लागि चाहिँ
हामीले के गर्छ भन्दाखेरि हरेक क्लासको चाहिँ आफ्नो डकुमेन्टेसन हुन्छ र डकुमेन्टेसन हामीले के रे निर्धारण गर्छ ट्रिपल कोडले निर्धारण गर्छ अघि नै आयो त्यो के रे यदि धेरै कमेन्ट लेख्नु छ भने चाहिँ हामीले ट्रिपल कोडले गर्छौँ र अहिले चाहिँ यो क्लासको अन्डरमा भएको कारणले चाहिँ यो चाहिँ डकुमेन्टेसनमा गरिन्छ र यसमा हामीले डकुमेन्टेसन लेख्यौँ भन्दाखेरि चाहिँ के लेख्यौँ भन्दाखेरि यो क्लास चाहिँ यो क्लास चाहिँ स्मार्ट रोबोटको लागि हो त्यो स्मार्ट रोबोटले के गर्छ भन्दाखेरि सबै कुरा गर्छ अब हामी अघिबाटै भनिरहेको कुरा हो हाम्रो खतरा रोबोट हो अनि त्यसपछि यसले चाहिँ के एट्रिब्युट लिन्छ त नि हामीले एट्रिब्युट लेख्छौँ र त्यो एट्रिब्युटले के लिन्छ भन्दाखेरि चाहिँ नेम लिइरहेछ र नेम चाहिँ कस्तो खालको हुन्छ नि भन्दाखेरि स्ट्रिङ हो यो चाहिँ बुझाउनु पर्यो डकुमेन्टेसन हुन्छ सबै कुरा हुनु पर्यो र नेम भनेको के भन्दाखेरि नेम अफ द रोबोट है र अर्को भनेको कलर कलर पनि हाम्रो स्ट्रिङमै छ कलर पनि अफ द रोबोट त्यस्तै गरी वेट लिइरहेछ हामीले वेट पनि स्ट्रिङमै लिन्छ हाम्रो इनपुट र यसले के दिन्छ भन्दाखेरि यो पनि के भन्दाखेरि वेट अफ रोबोट यति गर्दाखेरि के भयो अब हामीले चाहिँ यसलाई रन गर्यो भने के हुने भयो अब डकुमेन्टेसन आयो क्या हाम्रो यो स्मार्ट रोबोटको डकुमेन्टेसन के रहेछ त भन्दाखेरि यो चाहिँ एउटा खतरा रोबोट हो यसले जे पनि गर्छ अनि यसले बन्नु बेलामा के लिन्छ भन्दाखेरि चाहिँ नेम लिन्छ कलर लिन्छ वेट लिन्छ र यो नेम कलर वेट मलाई सबै केमा चाहियो स्ट्रिङ डाटा टाइपमा चाहियो भन्ने कुरा भयो यो एउटा डकुमेन्टेसन भयो र यो डकुमेन्टेसन चाहिँ फेरि हाम्रो क्लासको मात्र हुन्छ भन्ने होइन कि हरेक कुराको डकुमेन्टेसन हुन्छ यो इन्ट्रोड्युस योर सेल्फको पनि डकुमेन्टेसन हुन्छ र यसलाई हामीले के भनेर गर्यौँ भने यो चाहिँ मैले पेस्ट हानिदिएँ अहिले इन्ट्रोड्युस योर सेल्फले के गर्छ भन्दाखेरि यो एउटा फङ्सन हो त्यो फङ्सनले चाहिँ रोबोटले चाहिँ आफूलाई इन्ट्रोड्युस गराउँछ र इन्ट्रोड्युस गराउँदाखेरि के गर्छ भन्दाखेरि के रिटर्न गर्छ त नि यसले भन्दाखेरि रोबोटको नाम रिटर्न गर्छ र अब हामीले यति कुरा लेखिसकेपछि अब यसको डक हेर्दाखेरि के भयो यसमा केही पनि चेन्ज आउँदैन र यसको डकमा अब हामीले त्यो फङ्सनको डकुमेन्टेसन चाहियो भनेपछि हामीले यो गरेर यसको डकुमेन्टेसन हुन्छ है स्मार्ट रोबोटको इन्ट्रोड्युस योर सेल्फ भन्ने एउटा मेथड छ त्यो मेथडले के काम गर्छ कसरी काम गर्छ मलाई त्यो बुझ्नु मन लाग्यो भनेपछि स्मार्ट रोबोटको इन्ट्रोड्युस योर सेल्फको डकुमेन्टेसन मलाई भनेपछि त्यसले के दिने भयो यो एउटा फङ्सन हो त्यसले चाहिँ रोबोटलाई इन्ट्रोड्युस गराउँछ र त्यसले के दिन्छ भन्दाखेरि चाहिँ नाम दिन्छ एज जसरी हामीले त्यसलाई काम गर्नलाई भनिरहेछौँ त्यही नै त्यसको डिस्क्रिप्सन भयो र यो डकुमेन्टेसन किन चाहिन्छ भन्दाखेरि अब सेकेन्ड प्रोग्रामरले तपाईँको क्लास युज गरिरहेछ चलाइरहेछ भने त्यसले कसरी चलाओस् भन्ने एउटा सेट अफ रुल्स त हुनु पऱ्यो नि त त्यो सेट अफ रुल्स नै डकुमेन्टेसन र यो हामीले रियल लाइफ प्रोजेक्टहरूमा यसरी लेख्यौँ भने चाहिँ एउटा डेभलोपरको कोड अर्को डेभलोपरले इजिली पढ्न मिल्छ बुझ्न सक्छ त्यसलाई बगायो भने त्यसलाई सल्भ गर्न सक्छ या चाहिँ यही स्मार्ट रोबोटलाई उसले एक्सटेन्ड गर्न चाह्यो भने पनि खास यसरी रहेछ मैले यहाँ यो पोइन्टमा थपेँ नि केही प्रब्लम आउँदैन भन्ने कुरा हुन्छ तर डकुमेन्टेसन चाहिँ एकदम इम्पोर्टेन्ट छ रियल लाइफमा चाहिँ हामीले रियल प्रोजेक्ट गर्ने होला र डकुमेन्टेसनको पार्ट भ्यायो है अब यो अनि यो चाहिँ फेरि अब हामीले यसमा डाइरेक्ट क्लासमा लगाउन नि मिल्छ र इन्स्ट्यान्समा लगाउन नि मिल्छ है हामीले इन्स्ट्यान्समा लगाउन मिल्छ भनेको एउटै कुरा हो अब नेक्स्ट हेरौँ हामीले नेक्स्ट चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि यो सानो त्यो मैले यो डाइभर्जन गर्नलाई प्रिन्ट गराएँ मैले अन्डरस्कोर ड्यास प्रिन्ट गराएँ त्यो ड्यास चाहिँ मैले 10 चोटि प्रिन्ट गराएँ अब यो सेक्सन छुट्टै हो भन्नको लागि र अब हामीले डकुमेन्टेसन हेरिसक्यौँ हामी नेममा जान्छ र नेमले के दिन्छ भन्दाखेरि नेमले चाहिँ के दिने भयो
गर्दाखेरि स्मार्ट रोबोटको नेम यसलाई प्रिन्ट गरायो नि के आयो स्मार्ट रोबोट भनेकै हाम्रो यो स्मार्ट रोबोटको नाम चाहिँ के छ नि क्लासको भन्दा स्मार्ट रोबोट नै छ है। अब यसलाई अझै हामीले राम्रो तरिकामा देखायौँ भने चाहिँ